Hello everyone, it's me Chosang Sherpa. As you guys can see, I'm celebrating my new year with Pari, and yeah, I bought a new coat. यहाँ देख्नु हुँदैछ जो म देखाउने छु अनि त्यो मैले जाडोबाट किनेको यसको फुल भ्लग छ है आउँदैछ यहाँ नेटवर्क इस्यु भएको कारणले चाहिँ मैले पोस्ट गर्नु पाएको छुइनँ लाइक पोस्ट चाहिँ भएको छैन अनि र दिनदिनै म पोस्ट गर्न ट्राई गर्दैछु बट नेटवर्क साह्रै विक भएको कारण एन्ड इन न्यू इयर वी वेन्ट सफारी बेङ्गाल सफारी एन्ड भेगा त्यहाँदेखि मार्केट है त्यो मैले मार्केटमै किनेको हो अनि आई अल्सो मेक रिल्स फर इन्स्टा है अनि यहाँ पार्क पनि थियो सो वी प्लेड सुलसुले मलाई नेपालीमै आउँछ यसको नामहरू ल गाइज डोन्ट माइन्ड सुलसुले चक्कली चुक्कली यो अनि पिङ्क अनि दे वी अल्सो डु ट्रिप लङ इट्स अ न्यू एक्सपिरियन्स डोसा इज अल्सो अ न्यू एक्सपिरियन्स फर मी सो दिस न्यू इयर ब्रिङ मी न्यू एक्सपिरियन्स